नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। दलहरूलाई अब महाधिवेशन लाग्यो। नेपालका प्रमुख राजनीतिक दलहरू सबै अब महाधिवेशनमा होमिने भएका छन्। यसका लागि नेपाली कांग्रेस र नेकपा एमाले मंसिरको साइज जुराएका छन् भने नेकपा माओवादी केन्द्रले पुसमा महाधिवेशन फासफुस पार्ने तयारी गरेको छ। कांग्रेसले पहिला तोकेको तिथि आगामी भदौ दोस्रो साताको हो, तर उसले भदौमा सकेन, बर्खा लाग्यो, सरकारको नेतृत्व गर्नुपर्ने भयो र महाधिवेशनका लागि गर्नुपर्ने धेरै प्रक्रिया उसले पूरा नै गर्न सकेन। तर कांग्रेसले दलहरूको वैधानिकता सम्बन्धी संविधानमा गरिएको व्यवस्थाको हिसाब किताब कसरी मिलायो यो भने सोध्नै पर्ने र बुझ्नै पर्ने विषय भएको छ। किनभने संविधानले तोकेको र किटान गरेको व्यवस्था अनुसार कुनै पनि दललाई मन परी गर्ने छुट अब छैन, जसलाई निर्वाचन आयोगले निगरानी गर्नेछ। तर कांग्रेसले उता पनि कुरा मिलाएछ र घरभित्र पनि कुरा मिलाए जस्तो छ। किनभने कांग्रेसले आन्तरिक रूपमा रहेको विभिन्न किचलोलाई पनि कुल्चाउँदै महाधिवेशन मंसिरमा पुर्याएर छाडेको छ। उता नेकपा एमाले भित्र रडाको अझै जारी छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको कुरा नमिल्दा उसका कार्यकर्ता अझै अन्योलमा छन्। तर एमाले पनि महाधिवेशन मंसिरमा नै गर्ने भएको छ। यसका लागि उसले महाधिवेशनका प्रक्रियाहरू समेत यही भदौदेखि सुरु गर्ने भएको छ। भदौदेखि सुरु गर्दा एमाले भित्र ओली र नेपालहरू एक ठाउँमा उभिएर गर्ने हुन् या अलग अलग भएर यो प्रश्न अझै अनुत्तरित छ। यस्तै नेकपा माओवादी केन्द्रले पनि आगामी पुसमा महाधिवेशन गर्ने भएको छ। यसका लागि उसले सबै कार्यको थालनी गरेको छ। जताबाट पनि जसरी भए पनि सत्ताको तर मार्दै आएको माओवादी संघीय संसदको निर्वाचनपछि कम समय मात्र सत्ता बाहिर बस्ने दलमा परेको छ। कहिले कोसँग त कहिले कोसँग टाँसेर भए पनि माओवादी सत्ता बाहिर कहिले पनि छैन। उसले पनि पुसमा महाधिवेशन गरेर पार्टीमा नयाँ ऊर्जा थप्ने तयारी गरेको छ। यहाँ बुझ्नै पर्ने कुरा के छ भने सरकारी सत्ता त्यसले खान्छ जसले पार्टीको सत्ता कब्जा गर्छ। त्यसैले हरेक नेताका लागि महाधिवेशन नै पार्टीको सत्ता कब्जा गर्ने महत्त्वपूर्ण माध्यम बन्दै आएको छ। जसले पार्टीको सत्ता कब्जा गर्यो उसले देशको सत्तालाई राइदाई गर्यो। नेपालमा चलेको र देखिएको चलन यही हो र वास्तविक सत्य पनि यही हो। नेपालमा अहिलेसम्म राष्ट्रिय सत्ताका लागि झगडा र कलह हुँदै आएको छ। यसका लागि दलहरू सडकमा मात्र ओर्लिएनन्, सर्वोच्च अदालतसम्म पुगे। अब दलहरूको केन्द्रीय सत्ताको कुर्सीका लागि झगडा केही समयका लागि मत्थर भएको छ। उता प्रदेश सरकारतिर भने कुर्सीको लडाईँ अझै तन्किने सम्भावना देखिएको छ। देश प्रदेश सबैतिर कुर्सीको लडाईँ, तर अब भने लडाईँ पार्टीको कुर्सीमा केन्द्रित हुने भएको छ। केन्द्रीय सत्ताको कुर्सीमा लडाईँ हेर्दै आएका जनताले अब यो जाडोमा पार्टीको कुर्सीका लागि हुने झगडा हेर्न पाउने भएका छन्। यसको लागि अहिले केन्द्रमा र सबैको नजर पनि परेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपालका प्रमुख तीन दलको शक्ति र कुर्सीमा रहेका यिनै नेताहरू फेरि पनि आफ्नो कार्यकाल दोहोर्याउने मुडमा छन्। तर यसपटक कांग्रेस र एमालेमा अवस्था पक्कै सहज छैन। नेकपा माओवादी केन्द्रभित्र प्रचण्डलाई टक्कर दिने आँट तत्काल कसैले नगर्लान्। यदि कसैले टक्कर दिने आँट गरिहाले पनि त्यसको अवस्था पार्टीभित्र टिकाउपूर्ण हुँदैन। जसले प्रचण्डलाई टक्कर दिन्छ उसको हालत बाबुराम भट्टराई र मोहन वैद्यको झैं हुने पनि निश्चित छ। तर देउवालाई रामचन्द्र पौडेलको मात्र नभई यसपटक उसकै क्याम्पबाट उठेका विमलेन्द्र निधि र कोइराला क्याम्पको चुनौती कठोर हुने पक्का छ। कांग्रेसमा सबै गिरिजा प्रसाद कोइराला हुन सक्दैनन्, तर देउवा यो देखाएर छोड्ने पक्षमा छन्। कांग्रेसभित्र देउवाको विकल्प अहिले नै गाह्रो छ। सभापतिलाई अति शक्तिशाली बनाएको प्रजातान्त्रिक दल कांग्रेस वास्तवमा सभापतिलाई दिएको अतिशय अधिकारका कारण समय समयमा अलोकतान्त्रिक अभ्यासमा हिँड्ने गरेको आरोप पनि खेप्दै आएको छ। यता माधव कुमार नेपाल बाहेकको एमाले कल्पना गर्न धेरै एमाले नेता तथा कार्यकर्तालाई साह्रो पर्दै गर्दा अध्यक्ष केपी शर्मा ओलीलाई साथै लिएर हिँड्ने पक्षमा अझै उद्धार देखिएका छैनन्। उता माधव नेपाल पनि ओलीलाई सच्याउने नभए झुकाउने दाउमा छन्। दुई पक्ष असम्भव अडानमा लाग्दा एमालेको महाधिवेशन कुन रूपको हुने हो अझै अनिश्चित छ। आम नेपालीलाई थाहा छ नेपालका नेताहरू आर्यघाट नपुगेसम्म
सत्ता छाड्न चाहँदैनन्। पार्टी युवाहरूको हातमा सुम्पेर आफूहरू अभिभावक बनेर देश र पार्टी हाँक्ने कुरा कसैले कहिले सोचेनन् र यो प्रयोग नेपालमा अहिलेसम्म कहिले भएन। यो नेपालको राजनीतिमा प्रमाणित भइसकेको दुःखद यथार्थ हो। यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरूलाई प्राथमिकताका साथ उठाएका छौँ। आज हाम्रो पहिलो विषय रहेको छ समसामयिक विषय र हाम्रो हेल्पडेस्कमा सबैभन्दा धेरै गुनासो आएको विषय रहेको छ आम अभिभावक र विद्यार्थीहरूले गुनासो गर्नुभएको विषय कोरोना महामारीको समयमा कुनै पनि स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना नगरिकन त्रिभुवन विश्वविद्यालय अन्तर्गत र राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत विभिन्न तहका विभिन्न कक्षाका परीक्षाहरू सञ्चालन भइरहेको विषयमा। हुन त यस विषयमा धेरै आवाजहरू पनि उठे, विद्यार्थी सङ्गठनहरूले पनि सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएको जानकारी गराए। यद्यपि कतिपय संकायको र तहको परीक्षा समाप्त हुँदासम्म यो विषयमा सम्बन्धित निकायको ध्यान गएको छैन र यही विषयमा आज हामीले कुराकानी गरेका छौँ। गएको श्रृङ्खलामा हामीले कुराकानी गर्न खोजेका थियौँ त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रकसँग र उहाँसँग त्यो श्रृङ्खलामा सम्पर्क हुन सकेको थिएन र आज हामीले प्रत्यक्ष रूपमा औपचारिक कुराकानी गरेका छौँ र विद्यार्थी सङ्गठनका विद्यार्थीको हक हितको लागि आवाज बोल्ने विद्यार्थी सङ्गठनका प्रतिनिधिसँग पनि कुराकानी गरेका छौँ। यो विषय आजको हाम्रो पहिलो विषय रहेको छ आम दर्शक महानुभाव र विद्यार्थीहरूको गुनासोलाई हामीले सम्बोधन गर्दै यो विषय तयार पारेका हौँ। यस अलावा हामीसँग अर्को विषय पनि रहेको छ कार्यक्रममा। यो विषय रहेको छ अहिले अफगानिस्तान, जहाँ अमेरिकी सेनाहरूले त्यहाँबाट छोडेको करिब 1.5 महिनामा फेरि अफगानिस्तानमा आतंककारी हमला सुरु भएको छ र स्वयं अफगानिस्तानका राष्ट्रपति समेत आफ्नो सत्ता त्यागेर देशबाट भाग्नुपर्ने स्थिति सृजना भएको छ। अफगानिस्तानमा धेरै नेपाली दाजुभाइहरू विभिन्न निकायमा काम गर्दै आएका छन् र यसअगाडि पनि अफगानिस्तानमा काम गर्ने त्यो जोखिममा काम गर्ने धेरै नेपाली दाजुभाइहरू सब बनेर बाकसमा फर्किएको तीतो यथार्थ नेपालीहरूको आँखाको दृश्यमा अहिले पनि घुमिरहेको छ। यो समयमा अफगानिस्तानमा स्वयं यो किसिमको आतंककारी गतिविधि बढिरहँदाखेरि त्रास बढिरहँदाखेरि त्यहाँ भएका नेपालीहरू जो विभिन्न निकायमा काम गरिरहेका छन् उनीहरूको सुरक्षा र सुरक्षित रूपमा देश फर्काउने ताजो बाजो चाहिँ कहाँ पुग्यो त? यो विषयमा पनि आज हामीले विशेष रिपोर्ट तयार पारेका छौँ र सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यस अलावा आजको कार्यक्रममा हामीसँग अर्को विषय रहेको छ देशभित्र ठग्नेहरूको क्रम निरन्तर जारी छ। वैदेशिक रोजगारीको मिठो सपना देखाएर ती युवाहरूलाई आश्वासनमा पारेर यहाँ मेन पावरको नाममा कन्सल्टेन्सीको नाममा र सेटिङमा राम्रो देशमा पठाइदिन्छु भन्दै रकम ठग्ने जमात बढ्दो छ र निरन्तर यो विषयलाई हामीले कार्यक्रममा उठाइरहेका छौँ। तर ठगिने क्रम नेमक निकाय छ, प्रशासन छ र यसको बावजुद पनि न्यूनीकरण हुन सकेको छैन। यही विषय रहेको छ वैदेशिक रोजगारीको सपना देखाएर मालीगाउँ स्थित समृद्धि प्रणालीले करिब 500 जना युवाबाट 25 देखि 30 करोड रुपैयाँ रकम ठगेर भागेका छन् सञ्चालक रमेश बैलकोटी जो धादिङका रहेका छन्। यो विषयमा पीडितहरूले सम्बन्धित निकायमा पनि गएर हार गुहार गरिरहेका छन्। यही विषय आजको कार्यक्रममा हामीले सम्प्रेषण गर्न गइरहेका छौँ भने अर्को विषय हामीसँग रहेको छ स्थानीय स्तरमा। हुन त सङ्घीयता आउँदाखेरि गाउँ गाउँमा सिंहदरबार अब केन्द्र धाउनुपर्ने बाध्यताबाट स्थानीयहरूले मुक्ति पाए भनिन्थ्यो र स्थानीय तहका जनप्रतिनिधिलाई आफ्नो अभिभावक ठान्ने र गाउँ घरमा आफ्नो आँगनको अभिभावक मूल्य सोच्ने एक किसिमको विश्वास दिलाउन सक्ने अवस्था भने सिर्जना भएको छैन। किनभने स्थानीय तहमा जनप्रतिनिधिहरू केही मिलमतोमा भ्रष्टाचार र अनियमितताका घटनाहरू निम्तिरहेका छन् र सिराहाको एउटा विषय आज हामीसँग रहेको छ औरही गाउँपालिकाको। यो विषयलाई पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। अनियमितता र भ्रष्टाचारको
शङ्का गरेका छन् स्थानीयले र त्यो भ्रष्टाचारमा मुछिएका छन् स्थानीय जनप्रतिनिधिहरू भनेर र योसँग पनि सम्बन्धित व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। यस अलावा कार्यक्रममा तपाईँहरूले प्रत्यक्ष रूपमा हाम्रो टोल फ्री नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि समस्या र गुनासो छ भने र देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने त्यसको सदुपयोग गर्दै तपाईँहरू कुनै पनि समस्या र गुनासो लिएर हामीसँग प्रत्यक्ष भाइबर र व्हाट्सएपबाट र त्यसै गरी अन्य माध्यमबाट हाम्रो अफिसियल फेसबुक र युट्युबबाट पनि जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो कोरोना महामारीलाई देखाएर कक्षा 12 को मात्र परीक्षा स्थगित गर्नु न्यायोचित हो भन्ने प्रश्नमा 20.4% अर्थात् 387 जनाले न्यायोचित हो भन्दै तालीमा र 79.6% अर्थात् 1514 जनाले न्यायोचित भएन भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा सरकारले हचुवाको भरमा कक्षा 12 को परीक्षा रोकेको सन्देश गएको बुझ्न सकिन्छ। अब ताली वा गालीको लागि आजको हाम्रो विषय रहेको छ अफगानिस्तानमा रहेका नेपालीको उद्धार गर्न सरकार गम्भीर बनेको पाउनुभयो? पाए भन्नेले तालीमा र गम्भीर देखिएन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। तपाईले आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली वा गाली हाम्रो पात्रोको एप्लिकेसन मार्फत जनाउन सक्नुहुनेछ। यदि हाम्रो पात्रो एप्लिकेसन तपाईसँग छैन भने मोबाइलको प्ले स्टोरमा गएर तपाईले हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेर ताली वा गालीमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई हामीले कार्यक्रममा ताली वा गालीको लागि प्रश्न निर्धारण गर्दै आएका छौँ तपाईहरूको विचार र प्रतिक्रिया बुझ्नको लागि। अब लागौँ पहिलो विषय र यस अगाडिदेखि हामीले उठाएको विषय र सबैभन्दा धेरै हामीसँग आम विद्यार्थी र अभिभावकले गुनासो गर्नुभएको विषय र उहाँहरूको जिज्ञासालाई केही मन्थर बनाउनको लागि हामीले गरेको यो प्रयास स्वरूप पहिलो विषय रहेको छ। विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी र नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डेसँग हामीले कुराकानी गरेका छौँ। सबैभन्दा पहिला हामी त्रिभुवन विश्वविद्यालयले कोरोना महामारीका बीच पनि धेरै सङ्कायका परीक्षाहरू लिइरहेको र हामीले पछिल्लो सिधा कुरा जनतासँगको कार्यक्रमको संस्करणमा धेरै दर्शक र विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीसँग कुराकानी गर्न चाहनु भएको थियो। त्यतिखेर उहाँलाई हामीले प्रत्यक्ष सम्पर्कमा ल्याउन सकेका थिएनौँ र त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रकको प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ। सबैभन्दा धेरै हाम्रो चाहिँ पछिल्लो समय हेल्प डेस्कमा आएको फोन अनि त्यस पछाडि गुनासो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको थियो। हजुर, त्यसमा पनि टियु अन्तर्गत धेरै कक्षाहरूको परीक्षा सञ्चालन भइरहेको छ। हजुर, तर यो कोभिडको महामारीको समयमा यति अव्यवहारिक निर्णय चाहिँ परीक्षा नियन्त्रक कार्यालयले किन गर्यो भन्ने उहाँहरूको गुनासो। केही प्रश्न गर्ने विद्यार्थीलाई म प्रति प्रश्न गर्छु। पहिला त्रिभुवन विश्वविद्यालय मुलुककै सबभन्दा जेठो र ठुलो विश्वविद्यालय जसले चाहिँ 82% उच्च शिक्षाको वेटेज चाहिँ धानिराखेको छ। हाम्रो स्नातक तहमा झन्डै 4.5-5 लाख परीक्षार्थी हुन्छन्। त्यसमध्ये पनि जुन परीक्षा हाम्रो बाँकी थियो 19 महिना भएको थियो। पोहोर साल भदौमा हुनुपर्ने परीक्षा लिन सकेका थिएन। किन? पहिलो कोभिड आयो, त्योभन्दा अगाडिका 4th इयर 3rd इयर 2nd इयर गर्दै जाँदाखेरि वैशाखमा गर्छु भन्ने तयारी गरेको थिएँ मैले। परीक्षार्थीले के भने हाम्रो क्लास भएको छैन, अहिले गर्न सकिन्न भने चाहिँ जेठौँ सार्न खोज्यौँ। वैशाखदेखि नै दोस्रो लहर आयो। अनि विद्यार्थीमा एउटा नेगेटिभ चाहिँ फिलिङ के आयो भने चाहिँ हाम्रो परीक्षा यति समय भयो, अब के गर्ने भन्ने भावनाले हामीले तत्कालै जेठदेखि नै 2nd इयरको पढाइ सञ्चालन गऱ्यौँ अनलाइनबाट र फर्म खोल्यौँ। परीक्षार्थीलाई के भने सँगसँगै पढ्दै जाउँ, जुन दिन सहज हुन्छ हामी परीक्षा लिन्छौँ। र विद्यार्थीले त्यहाँ के इस्यु गर्यो भने हामीलाई 2 महिना टाइम चाहिन्छ, 1st र 2nd इयर सँगै गर्न सकिन्न, त्योभन्दा त बरु हामीलाई अहिले नोटिस निकालेर परीक्षा गराइदियो भन्दाखेरि हामीले जेठमा चाहिँ नोटिस निकालेका थियौँ साउन मसान्तभित्र सक्ने गरी भनेर। र सामाजिक दूरी कायम गर्नेदेखि लिएर हामीले त सिसिएमसीसँग पनि अनुरोध पनि गरेका थियौँ, भ्याक्सिन पनि दियो भने राख्ने हामी नै हो, ट्यु नै हो। पहिला हामी कोभिड ब्याच बन्न चाहन्नौँ। 1 घन्टाको परीक्षा दिएर कोरोना नसर्ने, 3 घन्टामा सर्ने हुन हामी सावधानीपूर्वक आउँछौँ। हाम्रो परीक्षा बरु पाइक पर्ने केन्द्रमा देऊ भने हुनाले हामीले
10 दिनको समय दिएर जो जहाँ बसेको छ नजिकको केन्द्र छान भनेर अप्सन पनि दिउँ र त्यसरी चाहिँ परीक्षा सञ्चालन गरे हुनाले अब अनि एकदमै चाहिँ लापरवाही हैन सावधानी गर्ने एउटा ब्याचलर लेभलमा पढ्ने विद्यार्थी छ भने उसले सेन्टरमा गइसकेपछि दूरी पनि हामीले मिनिमम 3 फिट राखिदिएका छौँ त्यो दूरीमा उसले बस्नुपर्ने हो अब त्यहाँ गएर उसले चाहिँ किनभने बसबाट जानुपर्छ भनेर हामीले आधा घण्टाभन्दा बढी हिँड्नु नपर्ने अवस्थामा पनि परीक्षा केन्द्र राख्यौँ केही केन्द्रहरूमा लापरवाही गरेको पाइयो अनि त्यसलाई एलर्ट गरेर मैले 3 चोटि नोटिस गरेको छु अनिवार्य रूपमा यसो अनुगमन गर्ने भने यसो अवस्थामा परीक्षा गऱ्यौँ किनभने लामो समयमा धेरै विद्यार्थी अब सिसिएमसीले चाहिँ 30 जना 25 जना भन्दा बढी नराखौँ भन्नुभएको थियो अब 2.5 लाख विद्यार्थीलाई चाहिँ कति गर्ने हामीले 200 वटा केन्द्रको ठाउँमा 347 वटा परीक्षा केन्द्र बनाएर पनि राख्यौँ जस्तो सरले बताउनु भयो कि हामीले त विद्यार्थीहरूकै मनोसायलाई बुझेर उहाँहरूसँग छ हजुर अनौपचारिक परीक्षामा जाने कि औपचारिक परीक्षा गर्ने कि कुनै अनलाइन प्रविधिबाट तपाईहरुको सिकाइलाई मापन गर्ने कि भनेर हामीले बारम्बार छलफल गर्यौं भने हजुर तर त्यही विद्यार्थीहरूको के गुनासो छ भने सरहरू त हामीसँग आउनु नै भएको छैन विद्यार्थी को भन्ने कुरो आयो के प्रश्न यहाँनिर आयो के को विद्यार्थी भन्ने धेरै विद्यार्थी अब धेरै भने इन्डिभिजुअल हामी हुँदाखेरि एउटाले भन्न सक्छ तर मलाई 5 जनाले मेरो कोठामा ताला पनि लाथे तिनीहरूलाई वार्ता नहुँदा पछि आएनन् मैले ताला तोडे उनीहरूले दिया पनि छ थ्रेड पनि दिया थियो तपाईलाई देखाउँछु नि गर्ने कुरो हैन धेरै विद्यार्थीले के लेख्दियो भन्दाखेरि मैले परीक्षा सञ्चालन हुन अगाडि एउटा अनलाइनबाटै मैले लाइभ भनेको थिएँ के भने यो अवस्थामा सचेत भएर बसौँ केही गुनासो छ जस्तो कोभिडबाट चाहिँ हस्पिटलाइज भएको छ नि त्यसलाई पनि हामी छुट्टै परीक्षा लिने पनि अप्सन राखेका छौँ 2 जनाले क्लेम गरेका छन् अहिलेसम्म अनि त्यहाँसम्म हामीले गरेका छौँ विद्यार्थीलाई नगरेको हैन सम्पर्क अरु इभ्यालुएसन गर्ने कुरो पनि गत वर्ष पनि गरे म्यानेजमेन्टमा हैन तर अब एनुअलमा के गर्ने कुरो त्यो हो कि वार्षिक परीक्षामा के गर्ने विद्यार्थी साउनभरिमा साउन 10 बाट परीक्षा छ असार 29 गते पनि फर्म छुट्यो भनेर आइराछ त्यो विद्यार्थी इभ्यालुएसन कसरी गर्ने थिएन हामीसँग तर अब कमसेकम क्याम्पसमा हामी के गर्छौँ भने चाहिँ भर्ना हुँदाखेरि नै विद्यार्थीको इन्टरनल एक्जाम कमसेकम एउटा दुटा लिएर राखौँ नि त अनलाइनबाटै होला क्लास लिँदा टिचरले असाइनमेन्ट दिन्छ प्रोजेक्ट रिपोर्ट देला प्रेजेन्टेसन गर्दा पनि इभ्यालुएसन गर्न सक्छ त्यो रेकर्ड राखौँ र त्यसको आधारमा पनि केही चाहिँ नयाँ प्रविधिबाट जान्छ भन्ने हुनाले हामी पहिले नै नोटिस निकाल्छौँ विद्यार्थीलाई अबको परीक्षामा विकल्प रूपमा हामी जान्छौँ 4वटा विकल्प दिया छ एउटा ओपन बुक भयो अर्को चाहिँ इन्टरनल इभ्यालुएसन तेस्रो चाहिँ फेस टु फेस र चौथो चाहिँ के हो भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ रिपोर्ट अथवा प्रोजेक्ट के दिएर रिसर्च गराएर गर्ने ती मध्ये जुन विकल्प उचित हुन्छ कुनैमा चाहिँ प्रोजेक्ट रिपोर्ट मात्रै काम होला कुनैमा चाहिँ फेस टु फेस चाहिँ इन्टरभ्यू पनि हुन सक्छ त्यसरी गरेर पनि हामी परीक्षार्थीलाई परीक्षा लिने व्यवस्था मिलाउँछौँ अन्य सम्बन्धित निकायहरूले पनि आवाज उठाए कि यो विषयलाई लिएर राजनीतिक दलहरूले ट्विट गरे त्यसैगरी अभिभावक संघहरूले समेत विद्यार्थीको स्वास्थ्यमा जोखिम मनी भने भन्नेसम्मको तपाईहरुलाई आक्षेप लगाए तपाईहरुले यो समय नै चाहिँ किन छान्नु भयो यो समय भन्दाखेरि अब वैशाखमा गर्छौँ भन्दाखेरि गर्न पाइएन त्यसपछि दशैं पछाडि गरौँ भने विद्यार्थीले ढिलो हुन्छ भने विद्यार्थीको पनि मार्का बुझिदिनुपर्ने अवस्थाले अलि सहज होला भनेर हामी साउनमा गर्छौँ सहज परिस्थिति भन्दाखेरि स्वास्थ्य मन्त्रालयसँग पनि हामी सम्पर्क गऱ्यौँ शिक्षा मन्त्रालयसँग सम्पर्क गऱ्यौँ सिसिएमसीसँग कोर्डिनेसन गरेर यो टाइममा सकिन्छ भने जस्तो राष्ट्रिय परीक्षा बोर्ड र हाम्रो सँगसँगै सुरु गरायो त्यो पनि सकिन्थ्यो त्यो अलि पछाडिको अहिले अवस्था अलि बढ्न थाल्यो हुनाले रोकियो हाम्रो थोरै बाँकी छ भन्दाखेरि सिसिएमसीले पनि अब ठुलो परीक्षा सकिएको हुनाले अब त्यति चाहिँ सावधानीपूर्वक गर्दा हुन्छ भन्ने अवस्थाले हामीले लिया जहाँसम्म राजनीतिक दल अभिभावक सङ्घ उहाँहरूको भने उहाँहरूलाई मेरो अनुरोध के भने असनको बजार पनि हिँड्नु भएको छ उहाँहरू है बोल्नु नहुने कुरो म भन्छु बस हेर्नुहोस् सार्वजनिक बसमा हेर्नुहोस् हामीले विद्यार्थीले एक केन्द्रबाट अर्कोसम्म बसमा नजाने गरी केन्द्र बनाइदिएको छौँ भने त्यो त हामीले विद्यार्थीलाई सावधानीपूर्वक परीक्षामा आओस् हलमा बस्नलाई उसको सिट तोक्दिया हुन्छ 3 फिटको कम्ती दूरी राखेको छ भने त्यति गरिदियो भने पुग्थ्यो क्या चाहिँदैन थियो हामीलाई तर अब बसमा छुट्टै बसको व्यवस्था परीक्षार्थीलाई चाहिँ छुट्टै बसको व्यवस्था गर्न सक्ने त्रिभुवन विश्वविद्यालयसँग त्यो रिसोर्स नभएको हुनाले कि त राज्यले पनि त्यतातिर पहल गरिदिनु पर्यो होइन भने हामीले विद्यार्थीलाई हाम्रो तर्फबाट कुनै किसिमको रिस्क लिएर गर्न खोजेका छैनौँ यही विषयमा हामीले नेपाल विद्यार्थी संघका महामन्त्री युवराज पाण्डेसँग पनि कुराकानी गरेका थियौं उहाँले त्रिवीले एकलौटे ढंगले परीक्षा लिएर विद्यार्थीको स्वास्थ्यमाथि खेलवाड गरेको आरोप पनि लगाउनु भएको छ उहाँसँग गरिएको कुराकानी
अब यो कोरोना महामारीको समयमा पनि सरकारले विभिन्न तहको परीक्षाहरू सञ्चालन गरिरहेको छ विद्यार्थीहरूको। तर यो समयमा परीक्षा केन्द्रहरूमा स्वास्थ्य सम्बन्धी मापदण्ड पनि पुरा नगरेको र परीक्षा दिनुपर्दाखेरि आफ्नो स्वास्थ्यमै जोखिम मोल्नु परेको विद्यार्थीहरूको गुनासो छ। तपाईँ स्वयं विद्यार्थी सङ्गठनको सम्बन्धित प्रतिनिधि पनि हुनुहुन्छ। तपाईहरुले चाहिँ कसरी सम्बोधन गर्ने अथवा कसरी आफ्नो विद्यार्थीको मागहरू सरकार समक्ष पुर्याउने प्रयास गरिरहनु भएको छ? हामीले निरन्तर नै सुरुवातदेखि नै विद्यार्थीहरूलाई उनीहरूको स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो, त्यसलाई जोखिम बोलेर विद्यार्थीहरू पढ्ने वा परीक्षामा सामेल हुने कुरा गराउनु हुँदैन भनेर भन्यौँ। एसई परीक्षाको मुखैमा परीक्षाहरू स्थगन गर्यो अघिल्लो सरकारले। त्यसपछि हामीले के भन्यौँ भने वैकल्पिक माध्यमबाट विद्यार्थीहरूलाई पढाइको दायरामा ल्याऊ। पढाइसँगै परीक्षा पनि समयमा लिनका लागि वैकल्पिक माध्यमबाट पढाउनु पर्दथ्यो र यदि प्रत्यक्ष रूपमा पढाउने हो भने स्वास्थ्यका सबै मापदण्डहरू पालना गर्नुपर्दथ्यो। केही समय अगाडि त यस्तो दुःखद विडम्बनापूर्ण अवस्था पनि भयो कि सार्वजनिक सवारी साधनहरू चलेको छैन। जोसँग भेहिकल छ त्यो विद्यार्थी परीक्षा केन्द्रसम्म पुग्ने भयो, जोसँग छैन ऊ जाने अवस्था पनि निर्माण भएन। अहिले पनि विद्यार्थी सुरक्षित जाने हो भने सवारी आवागमन पनि एकदमै धेरै स्वास्थ्य प्रोटोकल अपनाएर हुनुपर्दछ। अहिले काठमाडौँमा हेऱ्यो भने ठुला सिटीहरूमा हेऱ्यो भने यहाँ सवारी साधनमा पनि कुनै स्वास्थ्य प्रोटोकलहरू फलो गरिएको छैन अनि पब्लिक प्लेसमा पनि त्यो फलो गरिएको छैन, कलेजहरूमा पनि गरिएको छैन, यो एक्जामिनेसन सेन्टरहरू जहाँ छ त्यहाँ पनि गरिएको पाइँदैन। तपाईले बताउनु भयो करिब करिब धेरै ब्याचलर सेकेन्ड इयरको स्टुडेन्टहरूको पनि शुक्रबारसम्ममा परीक्षा सकिसकेको छ। यही कोभिडलाई हेरेर राष्ट्रिय परीक्षा बोर्डले त कक्षा 12 को परीक्षा नै स्थगित गर्यो। यो अव्यावहारिक अन्यल चाहिँ कहिलेसम्म? एकातिर तपाईहरू भन्नुहुन्छ हामी विद्यार्थी सङ्गठनहरूले भेट्नुपर्ने निकायसँग, सरोकार राख्ने निकाय सबैलाई ध्यान आकर्षण गराएका छौँ, माग गरेका छौँ। अर्कोतिर विद्यार्थी स्वयंको के आरोप छ भने विद्यार्थी सङ्गठनहरू राजनीतिक एजेन्डामा मात्र उफ्रिए, विद्यार्थीकै अधिकारको लागि भने कहिले पनि हाम्रो आवाजमा आवाज मिसाएनन् भन्ने पनि तपाईहरुलाई आरोप छ। अहिले हामीले परिचय पत्रका आधारमा प्रत्येक विद्यार्थीले खोप पाउनुपर्छ भनेका छौँ। विद्यार्थीलाई यो असहज परिस्थितिका बेला धेरै शुल्क लिएर मनपरी शुल्क लिएर लुट मचाउन पाइँदैन भनेर निगरानी गरिरहेका छौँ। तर नियामक निकायहरू भनेको चाहिँ विद्यार्थी सङ्गठन मात्रै हो। राज्यका नियामक निकायहरू कमजोर छन्, तिनीहरूले नियन्त्रण गर्न सकेका छैनन्, अनुगमन गर्न सकेका छैनन्। त्यो फितलो भएका कारणले गर्दा आज हाम्रो शिक्षा प्रणालीमा धेरै अनियमितता र बेठिटीहरू छन्। तपाईँले भनेका केही मुद्दाहरूमा के चाहिँ हो भने हामी बढी राजनीतिक नाराहरू मुद्दाहरूमा आकर्षित हुन्छौँ, शैक्षिक मुद्दाहरूमा हामी अलि कम आन्दोलित हुन्छौँ भन्ने जुन प्रसङ्ग छ यो पछिल्लो समय त्यस्तो भएको होइन। तर हिजोको सरकारले विद्यार्थीका मागहरूलाई कति पनि सुनेन। हामीले बारम्बार शिक्षा मन्त्रालयसँग 20 बुँदे ज्ञापन पत्र बुझाएका छौँ, त्रिभुवन विश्वविद्यालयसँग 16 बुँदे ज्ञापन पत्र बुझाएका छौँ, राष्ट्रिय परीक्षा बोर्डमा गएर ज्ञापन पत्र बुझाएका छौँ। हामीले त धेरै ठाउँमा गएर विद्यार्थीका माग मुद्दा राखेका छौँ। अस्ति मात्रै पनि हामी चिकित्सा शिक्षा आयोगमा गएर आफ्ना ज्ञापन पत्रहरू बुझायौँ। हामीले स्वास्थ्य मन्त्रालयमा विद्यार्थीहरूलाई खोप चाहियो, तत्काल खोपको व्यवस्था गर अनि मात्रै परीक्षा सञ्चालन गर भनेर माग राख्यौँ। उसले एउटा डेडलाइन दिएको छ। अहिले तत्काल चाहिँ ट्यु लगायत केही विश्वविद्यालयका परीक्षार्थीहरूले उपलब्ध पनि भइसकेको छ। अहिले केही सकारात्मक सङ्केतहरू देखिए पनि विगत लामो समय चाहिँ हाम्रो खेर गयो। यसलाई विडम्बना नै मान्नुपर्छ। तर हाम्रो प्रयत्न नभएको होइन, हामीले पनि हिजो जस्तो आन्दोलन गर्न सकिरहेछौँ। त्यसको मुख्य कारण के हो भने कोभिडको यस्तो त्राइमाम भएको बेला हामीले सडकमा ओर्लिएर विद्यार्थी सङ्गठनहरूले जुलुस गर्दा प्रदर्शनहरू गर्दा कोभिडको सङ्क्रमण फैलने झन् जोखिम छ। त्यो जोखिमलाई ध्यानमा राखेर आफूलाई जिम्मेवार सम्झिएर हामीले सम्बन्धित निकायहरूलाई घचघच्याएका छौँ। तर ठुलो मात्रामा विरोध प्रदर्शनहरू गर्नका निम्ति हामी गइरहेका छैनौँ। तर अब यसरी यसलाई कमजोरी सम्झने हो भने हामीले यी मापदण्डहरू पालना गर्दा गर्दै पनि हामीले सडकका प्रदर्शनहरू गर्न बाध्य हुनेछौँ, आन्दोलनका कार्यक्रमहरू ल्याउन बाध्य हुनेछौँ। अब लागौँ अर्को विषयतर्फ। अमेरिकाले पूर्ण रूपमा हात झिकेको 1 महिना 12 दिन पनि अफगानिस्तानमा पूर्ण तालिबानले कब्जा जमाएको छ। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले हिजो शनिबारसम्म लिएको अडानलाई आज असफल गराउँदै तालिबानको राजधानी काबुललाई कब्जामा लिइसकेको छ भने राष्ट्रपति घानी सत्ता त्यागेर भागिसकेको अवस्था छ, जसले गर्दा काबुलमा रहेका विभिन्न अन्तर्राष्ट्रिय निकायमा काम गर्ने नेपालीहरूको विषयलाई लिएर देशभित्र भने चिन्ता बढेको छ। अफगानिस्तानमा अमेरिकी दूतावास, युरोपेली सङ्घ, संयुक्त राष्ट्रसङ्घ, क्यानेडेली दूतावास र विश्व बैंक, बेलायती दूतावास, बरोन होटल र ग्रिन भिलेजमा गरी 1500 बढी नेपाली कार्यरत छन्।
त्यसमध्ये अमेरिकी दूतावासमा कार्यरत 300 बढी नेपालको उद्धारका लागि अमेरिकाले पहल गर्ने भएको छ। यसअघि अमेरिकी सेनाका लागि काम गर्ने फ्लोर कम्पनीले आफूसँग भएको झण्डै 150 जना नेपालीको उद्धार गरेर दुबई लगेर राखेको छ। अझै अफगानिस्तानमा रहेका 1100 बढी नेपाली कामदारको बारेमा भने के गर्ने भन्ने बारे अझै पनि कुनै पनि निकायले कुनै निर्णय लिन सकेको छैन। नेपाल सरकारले विभिन्न संस्थामा कार्यरत नेपालीहरूको उद्धारका लागि ती संस्थाहरूलाई आग्रह गरिसकेको छ भने अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको बारेमा अध्ययन गर्न सहसचिवको नेतृत्वमा समिति समेत बनाएको छ। औपचारिक क्षेत्रमा काम गर्ने 1500 भए पनि अनौपचारिक क्षेत्रमा काम गर्ने नेपालीको संख्या कति छ कुनै एकिन तथ्याङ्क कसैसँग छैन। यसैबीच वैदेशिक रोजगार विभागले अफगानिस्तानमा रोजगारीका लागि नेपाली पठाउने मेन पावर कम्पनीलाई सम्पूर्ण विवरणसहित उपस्थिति हुन निर्देशन दिएको छ। हेरौं यो रिपोर्ट। तत्काल उद्धार गर्न संसदीय समितिको सरकारलाई निर्देशन। अफगानिस्तानको अवस्था चिन्ताग्रस्त बनेपछि संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अफगानिस्तानमा रहेका नेपालीहरूलाई हवाई तथा अन्य बाटोबाट उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबारको बैठकले अफगानिस्तानमा रहेका नेपालीलाई उद्धार गर्न निर्देशन दिँदै ढिलाइ नगर्न पनि सरकारलाई सुझाएको छ। बैठकमा परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले अफगानिस्तानको औपचारिक क्षेत्रमा कार्यरत करिब 1500 नेपालीलाई भने अरू कर्मचारीहरूसँगै सुरक्षित स्थानमा लैजान सम्बन्धित संस्थालाई आग्रह गरिएको बताए। अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरू कति छन् यकिन नभएकाले उनीहरूलाई सम्पर्कमा आउन सूचना जारी गर्ने तयारी भइरहेको समेत सचिव पौडेलको कथन छ। आज बिहानै मात्रै पनि मैले केही राजदूतसँग कुरा गरेको थिएँ, उहाँहरूले पनि केही अपडेट दिइरहनु भएको छ र आज नेपाली राजदूतावास नयाँ दिल्ली मार्फत एउटा एडभाइजरी सूचना जारी गर्यो। जो सम्पर्कमा आउनु भएको छैन तपाईँहरू सम्पर्कमा आइदिनुहोस् भनेर आफू आउन सक्ने अवस्थामा हुनुहुन्छ भने आउनुहोस्, नभए इम्प्लोयरलाई त्यो कुरा भन्नुहोस् भन्ने हामीले त्यो गरेका छौँ। अनौपचारिक क्षेत्रमा काम गर्ने नेपालीको तथ्याङ्क छैन। अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीबारे अध्ययन गर्न सरकारले परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेको नेतृत्वमा संयन्त्र बनाएको छ, जसमा सीसीएमसीका साथै गृह पर्यटन मन्त्रालयका प्रतिनिधि छन्। औपचारिक क्षेत्रमा काम गर्ने नेपालीको संख्या यकिन भए पनि अनौपचारिक क्षेत्रमा काम गर्ने नेपालीको कुनै यकिन तथ्याङ्क नहुँदा उद्धारमा समस्या हुन सक्ने आशंका गर्न थालिएको छ। अमेरिकाले लियो आफ्नो दूतावासमा कार्यरत नेपालीको जिम्मेवारी। अफगानिस्तानको काबुल स्थित अमेरिकी दूतावासमा काम गर्ने 300 नेपालीलाई कुनै पनि समयमा अमेरिकी विमानले काठमाडौँ उतार्ने सम्भावना रहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अमेरिकी दूतावासमा काम गर्ने नेपाली सहित अन्य देशका नागरिकलाई शनिबार राति नै तयार भएर रहन निर्देशन दिएको छ। अमेरिकाले 2 दशकपछि अफगानिस्तान छाड्दा अहिले तालिबानले तीव्र रूपमा त्यो देशलाई आफ्नो कब्जामा पार्दै लगेको छ। बाँकी अन्तर्राष्ट्रिय निकायमा रहेका नेपालीको उद्धार कसले गर्ने? अमेरिकी सरकार र उसका निकायले अफगानिस्तानमा कार्यरत नेपालीको सुरक्षाको बारेमा जिम्मेवारी लिइसके पनि अन्य संस्था र कम्पनीहरूले भने कुनै धारणा अहिलेसम्म सार्वजनिक गरेका छैनन्। अमेरिकी दूतावास लगायत युरोपेली संघ, संयुक्त राष्ट्र संघ, क्यानाडेली दूतावास, विश्व बैंक, बेलायती दूतावास, बरुन होटल र ग्रीन भिलेजमा 1500 जति नेपालीहरू कार्यरत छन्। यी संस्थामा नेपालीहरूले कार्यालय सहयोगी, प्रशासनिक कर्मचारी, सुरक्षा गार्ड र ड्राइभरको रूपमा काम गर्दै आएका छन्। कसरी पुग्छन् श्रम स्वीकृति रोक्का गरिएको देश अफगानिस्तानमा? श्रम गन्तव्य मुलुकको रूपमा नभए पनि अफगानिस्तानमा विभिन्न कम्पनी म्यान पावर मार्फत नेपालीहरू जाने क्रम 15 वर्ष अघि सुरु भएको थियो, जहाँ जान सरकारले लामो समयदेखि श्रम स्वीकृति समेत रोक्दै आएको थियो। नेपालीहरूलाई अफगानिस्तानसम्म पुर्याउने कम्पनीहरू एमजीआईएस, एसएलसी, पेज प्रोटेक्सन सर्भिस, इन्टरनेसनल डिपार्टमेन्ट अफ गोर्खा, सेवर इन्टरनेसनल, हार्ट र सिल्ड सेक्युरिटी लगायत छन्। यिनीहरूले भारतको बाटो भएर नेपाली नागरिकलाई अफगानिस्तान पुर्याउँदै आएका छन्। दर्शक महानुभाव, हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग यति बेला जापानी राजदूतावासमा सुरक्षा गार्डको रूपमा काम गरिरहनुभएका इटहरीका रमेश गुरुङ टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। हामी उहाँसँग यति बेला कुराकानी गर्नेछौँ अफगानिस्तानको पछिल्लो अवस्थाको विषयमा र नेपालीमा छाएको एक किसिमको त्रासको विषयमा। रमेशजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर, नमस्कार। कस्तो छ तपाईहरूको अहिले अवस्था? त्यसै गरी अन्य साथीहरू जो यति बेला तपाईहरूमा पनि एक किसिमको त्रास रहेको छ, कसरी बसिरहनु भएको छ? हाम्रो यहाँ खासै भन्नु पर्दाखेरि हामी कम्पनी अन्तर्गतमा जति पनि भएका नेपालीहरू छन् हामी एकदम सुरक्षितै छौँ। हाम्रो अब आज भोलि पर्सि लगातार दिनैदेखि चार्टर गरेर अब
नेपाल आउने क्रममै जारी छौँ हामीहरू सबैजना। अब बाहिर अरू कस्तो छ के छ त्यो त हामीलाई केही थाहा भएन, तर हामी जति यहाँ लिगली तरिकाले चाहिँ हामी लिगली तरिकाले नगरी गरिरहेको छौँ त्यो चाहिँ मान्छे अहिलेसम्म हामी सबैजना नै ठिकै छौँ। तपाईहरूले कुराकानी गर्न पाउनु भएको छ त्यहाँ स्थित अन्य नेपाल सरकारका सरोकार राख्ने कोही प्रतिनिधि अथवा सम्बन्धित नेपाल सरकारको परराष्ट्र मन्त्रालयसँग तपाईहरूले सम्पर्क गर्नुभएको छ अथवा परराष्ट्र मन्त्रालय र सम्बन्धित सरोकार राख्ने निकायहरूले तपाईहरूलाई के कस्तो खालको रेस्पोन्स गरिरहनु भएको छ अहिले? हामीसँग त्यस्तो अहिलेसम्म खासै पनि भेदभाव त्यस्तो छैन। हाम्रो टिकट काट कम्पनीले टिकट गराएर त्यही अब हामी जाने नेपाल फर्किने क्रममा हाम्रो जारी छ। हाम्रो जति पनि हामी एमबिसीमा गर्ने साथीहरू सबैजना चाहिँ एमबिसी लगायत कम्पनीले हामीलाई सेफ जग्गा लगेर हामीलाई टर्न बाई टर्न गर्दै टिकट काट्दै पठाउँदैछ। अब डेढदेखि 200जना मान्छेहरू हाम्रो दुबई ल्यान्डिङ भइसक्यो। उनीहरू दुबईबाट भोलि पर्सि अब आज भोलि पर्सि 2-3 दिनमा सबै काठमाडौँ पुगिहाल्छ तिनीहरू। अब अहिले प्लेन नभएको कारणले जस्तो लाग्छ अब त्यो फ्लाइट नपाएको कारणले गर्दाखेरि जस्तो लाग्छ अब आज हाम्रो 11 बजी उठाएको थियो। अब यसलाई आज डिले भएको छ र भोलि सकेसम्म भोलि 11 बजी बिहान 11 बजीदेखि बेलुका 4 बजीभित्रमा हामी त्यो फ्लाइ हुन्छौँ होला। हजुर अब तपाईँ हजुर जस्तो तपाईँ रमेशजी तपाईँ लगायत अन्य साथीहरू जो त्यहाँ लिगल रूपमा बसोबास गरिरहनु भएको छ, दूतावास लगायत विभिन्न नियोगमा काम गरिरहनु भएको छ, 1500 को हाराहारीमा हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी त सम्बन्धित दूतावास त्यसै गरी अन्य जुन निकायमा काम गर्नुभएको छ उहाँहरूले लिनुहोला। अब धेरै नेपालीहरू अवैध मार्ग हुँदै विभिन्न रोजगारीको सिलसिलामा पनि अफगानिस्तान पुगेका छन्। ती नेपाली दाजुभाइहरूको अवस्थाको विषयमा केही जानकारी पाउनु भएको छ तपाईहरूले? उहाँहरूको मनस्थिति कस्तो छ त्यो किसिमको केही इन्फर्मेसन तपाईहरूले पाउनु भएको छ? त्यसको बारेमा चाहिँ बहिनी अब त्यसको बारेमा चाहिँ खासै हामीलाई इन्फर्मेसन छैन, तर हल्का अब साथीहरूले भनेअनुसार चाहिँ कतिपय साथीहरूको अब हाम्रो साथीहरू पनि बाहिर हुनुहुन्छ। उहाँ साथीहरू पनि कोही साथीहरू चाहिँ अब कन्ट्याक्टमा आइराख्नु भएको छ भने कति साथीहरूको चाहिँ 2-4जना साथीहरू 8-10जना साथीहरू चाहिँ अब उहाँहरूको आफ्नै गल्ती एक त पहिलो नम्बर उहाँ इलिगल तरिकाले आउनुभयो अनि आएर चाहिँ अब भिसा एक्सपायर हुने बेलासम्म यहीँ बस्नु जागिर पाउँछ कि भन्ने हिसाबले अहिले बिस्तारै अब काबुलको स्थिति अब एकदम गम्भीर हुँदै गएको कारणले गर्दा चाहिँ उहाँहरूले नोकरी पाउनु भएन, भिसा पनि एक्सपायर भयो। त्यो कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ अलिकति समस्या परेको हो कि जस्तो लाग्छ अब हामीले सोच्दाखेरि पनि। अब उहाँहरूको समस्यामै हुनुहुन्छ। अब जस्तै हामी लिगली रूपमा अब कम्पनीमा अब हामी आबद्ध भएर काम गरेको मान्छेहरूलाई चाहिँ त्यस्तो खासै समस्या छैन थान चाहिँ। अब भोलि कम्पनीले चाहिँ अब तिमीहरू आफ्नो जो मर्जी गर्छौ आफ्नो तरिकाले घर जाऊ भन्ने हो भने त्यति बेला अब हामीलाई समस्या पर्छ। तर अहिलेको अवस्था भने कम्पनीले अब हामीलाई अब राम्रै रेस्पोन्ड गरेर तरिकाले अब गरेर सेफ जग्गामा ल्यान्डिङ गराइरहेको छ भने अब अहिले हामीले त्यसलाई अब नकारात्मक हिसाबले अब हामीले पनि बोल्ने कुरा हुँदैन। अब भोलि पछि अब हामीलाई सबैजनालाई एउटा अब सेफ जग्गामा ल्याएर हामीलाई चाहिँ अब राखिरहेको अवस्थामा भोलि हामीले चाहिँ अब अरूको के छ कसो छ भन्दा पनि अब हाम्रै दाजुभाइ हो बाहिर बस्नु भएको छ, जुन तरिकाले अब इलिगल तरिकाले बस्नु भएको छ। अहिले अब काबुल अफगानिस्तानको स्थिति लगभग अब एकदम नाजुक हुँदै गएको अवस्थाले गर्दाखेरि बाहिरको साथीहरूले पनि अब बेलैमा घर गरिदिएको भएदेखि राम्रो हुन्थ्यो। अब गरिदिएको कारणले गर्दाखेरि उहाँहरू पनि आउनुभयो। अब यो तरिकाले अब लास्टमा यो स्टेजमा आउँछ भन्ने कसैलाई थाहा पनि भएन। त्यो कारणले गर्दाखेरि कतिपय मान्छेहरू चाहिँ फेरि त्यसरी इलिगलमा आएको मान्छेहरू मान्छे सदस्य कम्पनीहरू मान्छे सदस्य भएको कारणले गर्दाखेरि ब्रोकर मार्फत चाहिँ मान्छेहरू अलिअलि छिरिरहेकै हुन्थ्यो यहाँ भन्ने। तर उनीहरू चाहिँ आफूले गर्दा गर्दै अब भिसा उहाँहरूको एक्सपायर भयो। अब चाहिँ बाहिर लगभग 40-50जना मेरो हिसाबले 40-50जना मान्छेहरू छ कि जस्तो लाग्छ किनभने साथीहरूको भनेअनुसार। अब हामी त अब लगभग अब कम्पनीमा आबद्ध भएर बसेको मान्छेहरू हामी लिगली भएर बसेको मान्छेहरूलाई त कम्पनीले अब आफ्नो रेस्पोन्ड गरि नै हाल्छ। अब हाम्रो एग्रिमेन्ट नै त्यस्तो हुन्छ। अब भोलि हामीलाई इलिगल बनाएर कम्पनीले छाड्नु त अलिकति मिल्दैन होला, र गर्दा पनि गर्दैन त्यस्तो कम्पनीले चाहिँ। अब जस्तै अब
रमेशजी कन्टिन्यू नगरी गरिरहेका मान्छेहरूलाई भोलि बिचै खडेर चाहिँ हामीलाई चाहिँ अलगत पाएर कम्पनी भाग्ने भन्ने कुरो। रमेशजी तपाईँ हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस्, यति बेला हामीले प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ रमेश गुरुङ, जो अफगानिस्तानको जापानी राजदूतावासमा काम गर्ने सुरक्षा गार्डको रूपमा काम गरिरहनुभएका एक नेपालबाट त्यहाँको विभिन्न नियोगमा काम गर्न जाने प्रतिनिधि पात्र हुनुहुन्थ्यो। हुन त यस विषयमा हामीले भाइबर मार्फत र त्यसै गरी अन्य माध्यमबाट धेरै त्यहाँ स्थित काम गर्ने नेपाली दाजुभाइहरू जो रोजगारीको सिलसिलामा अफगानिस्तानमा पुग्नु भएको छ र अहिले अफगानिस्तान एक किसिमले त्रासमा पुगेको छ, यो विषयमा कुराकानी गर्नको लागि जोडिने क्रममा रहेका थियौँ। यद्यपि त्यहाँ इन्टरनेटमा जुन अहिले अवरोध भइरहेको छ, त्यसै गरी टेलिफोन सम्पर्क निर्बाध रूपमा सञ्चालन हुन सकिरहेको छैन। कतिपय नेपालीहरू अहिले ड्युटीको क्रममा हुनुहुन्छ र यही कारणले गर्दाखेरि हामीले एक प्रतिनिधि पात्रसँग कुराकानी गऱ्यौँ र अहिले सबैभन्दा धेरै नेपालीहरू विभिन्न करिब 1500को हाराहारीमा विभिन्न नियोग र त्यसै गरी राजदूतावासहरूमा काम गरेर बसिरहनु भएको छ। यदि दूतावास लगायत आफूले काम गरेको नियोगले उहाँहरूले देश फर्काउनको लागि अथवा सुरक्षित ठाउँमा स्थानान्तरण गराउनको लागि ती नियोगहरूले आफ्नो भूमिका निर्वाह गरेनन् भने सरकारको भूमिका चाहिँ के रहेको छ यो अवस्थामा भनेर हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडी। हामी उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। दवाडी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब अहिले अफगानिस्तान एक किसिमले आतंककारीहरूको हमलामा कब्जा भएको छ र धेरै नेपाली दाजुभाइ त्यहाँ रोजगारीको सिलसिलामा विभिन्न नियोगसँग आबद्ध भएर काम गरिरहेका छन्, एक किसिमले त्रासमा पनि रहेका छन्। उहाँहरूको उद्धारको लागि सरकारको पहल चाहिँ के भइरहेको छ? उद्धारको पहलको विषयमा कुराकानी गर्दा अब हाम्रो पहुँच चाहिँ नियोगसम्म नहुने भए हुनाले परराष्ट्र मन्त्रालयले एउटा समिति गठन गरिसकेको जस्तो लाग्छ मलाई। परराष्ट्र मन्त्रालयको सहसचिवज्यूको संयोजकत्वमा उहाँले केही कुराहरू दिनु होला यहाँलाई। तर मैले चाहिँ तपाईँको लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने जो चाहिँ हाम्रो यहाँ म्यान पावर मार्फत जानु भएको छ उहाँहरूले चाहिँ म्यान पावरलाई सम्पर्क गरौँ, उहाँहरूसँग हामीले म्यान पावरसँग हामीले उहाँहरूलाई उद्धार गर्ने सेड्युल कस्तो छ त्यो सबै मागेर पठाएका छौँ। सायद उहाँहरूले भोलिसम्म हामीलाई बुझाउनुहुन्छ। र जो इन्डिभिजुअल वैयक्तिक स्वीकृति लिएर जानुभएको छ र चाहिँ वरिपरि कोही सम्पर्क गर्ने तपाईँको त्यहाँ मानिस छैन भने हामीले जुन कल सेन्टरमा राखेका छौँ अन्तर्राष्ट्रिय रूपबाट नै फेर फोन गर्दा टोल फ्री कल छ हाम्रो 1141मा फोन गरेर त्यो सबै आफ्नो इन्फर्मेसन टिपाइदिनु हो भने हामी त्यो इन्फर्मेसन परराष्ट्र मन्त्रालयको त्यो समितिमा हस्तान्तरण गर्छौँ र चाँडोभन्दा चाँडो उद्धार गर्ने पहलमा यसले सघाउ पुग्छ। अब जस्तो यस अगाडिका विभिन्न तीतो घटनाहरूलाई पनि हेर्ने हो भने अफगानिस्तानमा विभिन्न आतंकवादी हमलाहरूमा नेपालीहरूले ज्यान गुमाएका थिए, जसको सपनाहरू बाकसमा कैद भएर देश फर्किएका थिए। यो पहिले हामीले हेरेका दृष्टान्तहरूलाई मध्यनजर गर्ने हो भने पनि मेन पावर कम्पनी त्यसै गरी अन्य माध्यमबाट जो अवैध मार्ग हुँदै गएका छन् उहाँहरूको जुन कतिजना गएका छन् उहाँहरूको त्यो लागत सङ्कलन गर्ने सरकारसँग अथवा वैदेशिक रोजगार विभागसँग कुनै आधिकारिक अथवा केही डाटाहरू छ? हामीसँग जो वैधानिक रूपमा लिगल रूपमा यहाँ स्वीकृति लिएर जानु भएको छ त्यसको तथ्याङ्क हामीसँग छ। हामी 1.5 वर्षको तथ्याङ्क त हामीले भनिहाल्यौँ, करिब 1500को 2 वर्षको तथ्याङ्क करिब 1500को हाराहारीमा आयो। त्योभन्दा बाहेक जो चाहिँ अनडकुमेन्टेड हामीलाई नेपाल सरकारलाई थाहा नदिकन यहाँबाट चाहिँ खाडीका कुनै मुलुकमा गएर खाडीको कुनै मुलुकबाट त्यहाँ जानुभएको अभिलेख चाहिँ हामीसँग छैन। त्यसो भए हुनाले हामीले अब कति हुनुहुन्छ त्यो सङ्ख्या भन्न चाहिँ सकिँदैन। तर पनि म तपाईँहरूको यो लोकप्रिय मिडियाबाट के भन्न चाहन्छु भने
हाम्रो वैदेशिक रोजगार बोर्डले एउटा कल सेन्टर राखेको छ जो चाहिँ टोल फ्री हो। त्यो कल सेन्टरमा आफ्नो इन्फर्मेसन टिपाइदिनु भयो भने हाम्रो जुन नियोग उद्धारको लागि कार्यरत रहन्छ त्यसलाई चाहिँ हामी सूचना पठाइदिन सक्छौँ। उहाँहरूलाई अब यहाँ यदि अवैध रूपमा जानुभएको कहाँ फोन गर्नुपर्ने के भन्ने थाहा नहुन सक्छ। त्यसो हुनाले जुन अहिले रमेशजीले त्यहाँबाट फोन गर्नुभयो, कोही त्यस्ता साथीहरू हुनुहुन्छ भने नेपालमा +977 हानेर 1141 फोन गर्नुभयो भने त्यो कल टोल फ्री कल हो र त्यहाँ हाम्रो कल रेकर्ड हुन्छ। त्यो रेकर्ड हामी सम्बन्धित नियोगमा अथवा नेपालको उद्धार गर्ने नियोगमा हामी त्यो फरवर्ड गरिदिन्छौँ। हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। मलाई यो आफ्नो कुरो सेयर गरेर त्यहाँ अलपत्र पर्नुभएका नेपाली दाजुभाइहरूको उद्धारको लागि थोरै मात्रै भने इन्फर्मेसन दिने मौका दिनुभयो, यसको लागि तपाईँको लोकप्रिय माध्यमलाई धन्यवाद। हस्, थ्याङ्क यू सो मच सर। यति बेला हामीसँग जोडिनु भएको थियो कृष्ण प्रसाद दवाडी जो महानिर्देशक हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागको, र उहाँले बताएअनुसार सरकारसँग जो वैध मार्गबाट गएका छन्, जो लिगल रूपमा गएका छन् मेन पावर कम्पनीहरूबाट रोजगारीको लागि, त्यसै गरी विभिन्न त्यहाँ अफगानिस्तान स्थित दूतावासहरूमा काम गर्नको लागि, नियोगहरूमा काम गर्नको लागि उहाँहरूको डाटा रहेको छ। तर जो अवैध मार्गबाट गएका छन् रोजगारीको सिलसिलामा विभिन्न मेन पावरहरूले सेटिङमा पठाएका छन्, उनीहरूको भने आधिकारिक डाटा रहेको छैन। तर यति बेला कार्यक्रम हेरिरहनुहुने आम दर्शक जसको आफन्त अफगानिस्तानमा रोजगारीको लागि पुग्नु भएको छ, उहाँहरूले चाहिँ वैदेशिक रोजगार बोर्डले एउटा टोल फ्री नम्बर राखेको छ। टोल फ्री नम्बर चाहिँ यदि तपाईको आफन्त वैदेशिक रोजगारीको सिलसिलामा अफगानिस्तानमा रहनु भएको छ यो अहिलेको प्रतिकूल समयमा भने तपाईहरूले उहाँलाई +977 र 1141 मा सम्पर्क गरेर आफ्नो विवरण टिपाउनलाई भन्न सक्नुहुनेछ। र तपाईहरू नेपालभित्र नै हुनुहुन्छ जो वैदेशिक रोजगारीको सिलसिलामा अफगानिस्तान पुगेका आफन्तहरू भने उहाँहरूले चाहिँ 1141 मा सम्पर्क गरेर आफ्नो त्यहाँ रोजगारीको सिलसिलामा पुगेको व्यक्तिको विवरण टिपाउन सक्नुहुनेछ। र सरकारले परराष्ट्र मन्त्रालयको सहसचिव लगायत सचिवहरूको जुन सहकार्यमा एउटा टोली पनि बनाएको छ, त्यहाँबाट डाटा ल्याउनको लागि, त्यसै गरी कतिजना त्यहाँ काम गरिरहेका छन् भनेर त्यसको आधिकारिक डाटा बनाउनको लागि भने उद्धार र उहाँहरूको सुरक्षित अवतरणको लागि पनि प्रयास गरिरहेको जानकारी दिनुभएको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अब लागो अर्को विषयतर्फ। उडाउने सपना देख्नेहरूको न यो देशमा कहिले कमी हुने भयो न त सपनामा बेचिने युवाहरूको नै। विश्वासिलो वातावरण बनाएर र ठग्नका लागि सबै तारतम्य मिलाएर यसरी जाल हानिन्छ कि ठगिनेहरू जालमा पर्दैछु भन्ने कहीँ कतै शङ्का गर्ने ठाउँसम्म पनि पाउँदैनन्। त्यसमाथि ठगिनेहरू बढी शिक्षित र टाठाबाठा नै छन् भने ठग्नेहरूलाई कुनै कारबाही हुन नसक्दा घटना हरेक दिन बढ्दो छ। विदेश पठाइदिने भन्दै हरेक वर्ष वैदेशिक रोजगार विभागमा उजुरीको चाङ लाग्ने गर्छ, तर ठग्नेहरूमाथि कारबाही र ठगिएकाहरूको रकम भरपाईको घटना कमै सुन्न पाइन्छ। अब मेन पावर कम्पनीहरू मात्र नभई अन्य विभिन्न नाममा खुलेका संस्थाहरू पनि यही ठगी धन्दामा अग्रसर देखिन्छन्। पछिल्लो 6 वर्षमा नेपालमा 9000 बढी युवाहरू ठगिँदा उनीहरूले 5 अर्ब बढी रकम गुमाएका छन्। मुलुकका लागि रेमिटान्स मनङ्गे पठाउने वैदेशिक रोजगारीको क्षेत्रमा सरकारका लागि सुनको फूल पार्ने कुखुरी नै बनेपछि यसलाई व्यवस्थित र मर्यादित बनाउन नसक्दा यो क्षेत्र बदनाम बन्न पुगेको छ। यही क्रममा सिङ्गापुर उडाइदिने नाममा 500 बढी युवाहरूबाट 28 देखि 30 करोडसम्म ठगेर एक व्यक्ति बेपत्ता भएका छन्। सिङ्गापुरमा विभिन्न क्षेत्रमा राम्रो काम लगाइदिने आश्वासन दिएर काठमाडौँको समृद्धि अवोध प्रणालीका सञ्चालक धादिङका सञ्जीव रायमाझी उर्फ रमेश बैलकोटी 500 बढी युवाहरूबाट 1 देखि 9 लाख रुपैयाँसम्म उठाएर फरार भएका छन्। बैलकोटी बेपत्ता भएपछि ठगिएका युवाहरू विभिन्न निकाय धाउँदै
हार गुहार गर्न बाध्य छन्। धेरै युवाहरू गाउँठाउँमा नै भएकोले मेन पावर कम्पनी भागेको र आफूहरू ठगिएको बारे अझै जानकारी पाउन सकेका छैनन्। ठग्ने मेन पावरका सञ्चालक बैलकोटीको बारेमा ठगीमा परेका युवाहरूको सरकारवाला निकाय र नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग समेत उजुरी दिएका छन्। यो रिपोर्ट हेरौँ। कल्पनाको उडान भर्नेहरूले ठगिएको थाहा पाएपछि धेरैले कल्पनाको सयर सुरु गरिसकेका थिए। सिङ्गापुर पुग्ने र टन्न कमाउने। उनीहरूको कल्पनामा उनीहरूका परिवारको सुख शान्ति र हाँसो खुसी समेत जोडिसकेको थियो। तर कल्पना आखिर कल्पना नै हो। यस्तै भयो ती युवाहरूका लागि पनि। अहिले उनीहरू सपनाबाट ब्योजिएको अवस्थामा छन्। 500 बढी युवाहरूको अहिले ओठ र तालु सुकेको छ। उनीहरू रातो दिन रमेश बलयकोटीको खोजीमा छन्, जसले उनीहरूलाई सिङ्गापुरको सुन्दर सपना सजाउन विवश तुल्याएका थिए। फसेका धेरै युवाहरू अब रकम मात्र भए पनि फिर्ता गरिदिए हुन्थ्यो भन्ने आशामा पुगेका छन्। पहिलो ग्रुपमा 50 जना 4 गते फ्लाइट भनेको थियो, 26 गते बोलाएको थियो। अब अगाडि नै 22 गते कति भाग्यो, शुक्रबार भाग्यो। अनि मेन डाइरेक्टरको नाम चाहिँ सञ्जीव राईमाझी, अनि अर्को विनायक, त्यसपछि दिप गुरुङ। 1 लाखको चेक पनि काटिदिन्छु तपाईँहरू अब भनेर ल यताउता भिसा सिसा आइसक्यो भनेर छिटो गर्नुहोस् अब ढिलो होला, पछि झन् ढिलो होला भनेर चाहिँ अब त्यस्तो गरेको। लास्टमा आएर फसाइदियो। हरेक भेटमा चिप्लो कुरा। विगत 6 महिनादेखि युवाहरूलाई बैलकोटीले लठ्याउँदै आएका थिए। उनीहरूलाई एकपछि अर्को गर्दै झुटो आश्वासन दिएर बैलकोटीले मन्त्रमुग्ध पारेका थिए, जसले गर्दा हरेक भेटमा उनीहरू बैलकोटीको भ्रमको जालोमा बेरिन पुगेका थिए। विगत 18 महिनादेखि उहाँलाई कुर्दा मैले उहाँलाई क्वेसन गरेको थिएँ। यत्रो कुर्दाखेरि पनि समय नि बर्बाद, पैसा नि बर्बाद त हुँदैन नि सर भन्दाखेरि उहाँले भन्यो कि 200% ग्यारेन्टी, त्यस्तो कहिले पनि हुँदैन, सब हामी सेटिङ गरेर लाने भन्नुभएको थियो। प्लस उहाँको सेटिङ हामीलाई लाने भन्दा नि उहाँले आफ्नो लागि सेटिङ गर्नुभएछ के। प्रत्येकबाट 1 लाखदेखि 9 लाखसम्म ठगियो। धादिङ पण्डित पौवाका बैलकोटीले तत्काल दिन सक्नेहरूबाट 1 लाखदेखि 9 लाखसम्म उठाए। सिङ्गापुर उडाउने मिति पनि उनले फरक तोक्दै आए। गाउँमा नै काठ काण्डदेखि विभिन्न काण्डमा मुछिएका बैलकोटी कराते खेलाडी समेत हुन्। उनका परिवारका अधिकांश सदस्य विभिन्न फौजदारी अभियोगमा मुछिएका समेत छन्। बैलकोटीको बारेमा पछिल्लो समय प्रहरीले खोजी कार्य समेत तीव्र पारे पनि फेला पार्न नसक्दा फँसेका पीडितहरू निराश बन्न थालेका छन्। काठमाडौँभन्दा बाहिर पनि धेरै हुनुहुन्छ, कतिपयलाई थाहा पनि छैन। अहिले 27-28 चाहिँ उहाँले श्रम भइसकेको पासपोर्ट र टिकट दिन्छु, लिनु आउनुहोस्, 4 गतेको फ्लाइट छ भन्नुभएको थियो। पहिला 28 गतेको फ्लाइट छ भन्नुभयो। 28 गतेको फ्लाइट छ भनेपछि मैले उहाँलाई सिधै भनेको थिएँ 28 गतेको फ्लाइट छ भनेदेखि मेरो त अब घर रामेछाप हो, ससुराली हुनुहुन्छ, अब सबैजनासँग भेटघाट गरेर जानुपर्छ, 2-4 वर्ष बस्नुपर्छ भन्दाखेरि काम गर्दैछु, काम छोड्ने कि के गर्ने भनेर भन्दाखेरि उहाँले भन्नुभयो ठिक छ तपाईँ काम छोड्नुहोस् भन्नुभयो। उहाँको आधारले गर्दाखेरि मेरो कम्पनीबाट बनाइदिने आइडेन्टिटी कार्ड पनि जम्मा 2 महिनाको लागि बनाइदिएको छ मैले काम छोड्दैछु भनिसके पछाडि। उद्धार गरिदिन ठगिएका युवाहरूको पुकार। ठगिएकाहरू न्युज 24 टेलिभिजनको कार्यालयमा आएर आफूहरूको उद्धार गरिदिन आग्रह गरेका छन्। आफूहरूले विश्वासमा पर्दा ठूलो रकम गुमाएको र त्यो रकम चुक्ता गर्न पनि आफूहरूलाई अब हम्मे पर्ने उनीहरूको भनाइ थियो। सबै ऋणमा हो, कुनै पनि आफ्नो केही छैन, त्यही भएर ऋणमा हो। हामीलाई त अब राम्रो हुन्छ भन्ने आश लाग्यो होला, राम्रै होला अब भनेर पैसा ऋणमै खोजेर पनि फेरि घरबाट नि हुन्छ, राम्रो भयो भने जाऊ भन्नुभयो, लिएर दिएको, लास्टमा आएर भागिदियो। सबै ब्याज भने घरमा भनेको छैन। अब घरमा त ऋण छ, अब घरमा भन्यो भनेदेखि त फेरि अब कहाँबाट तिर्ने के भन्ने टेन्सन हुन्छ बुवा आमालाई, त्यही भएर नि भनेको छैन। ठगी गरेर फरार रहेको भनिएका रमेश बैलकोटी केही दिन अघिसम्म धादिङको थाक्रेमा घुम्दै हिँडेको देख्नेहरू पनि नभएका होइनन्, तर उनी पक्राउ पर्न नसकेको दाबी प्रहरीले गर्दै आएको छ। दर्शक महानुभाव, वैदेशिक रोजगारीमा राम्रो जागिर लगाइदिने प्रलोभन दिँदै विभिन्न कम्पनी खोलेर ठग्ने क्रम जारी रहेको छ। यही विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग जोडिनु भएको छ महानगरीय प्रहरी परिषद टेकुका एसपी रमेश बस्नेत, उहाँ प्रवक्ता समेत हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। एसपी साहब हजुर नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब हामीले तपाईसँग
हाम्रो हरेक श्रृङ्खलामा करिब करिब बिराएर जस्तो कुराकानी गरिरहेका छौँ पछिल्लो समय। वैदेशिक रोजगारीको सिलसिलामा ठगिनेहरूको क्रम रोकिएको छैन। मेन पावर कम्पनीले ठगेको अथवा आधिकारिक रूपमा दर्ता भएको मेन पावर कम्पनीले ठगेका त वैदेशिक रोजगार विभागमा गएर भए पनि केही उजुरी दिएर न्यायको अनुभूति गर्न पाएका छन् होला। तर धेरैजना चाहिँ भने कन्सल्टेन्सीको नाममा त्यसै गरी विभिन्न कम्पनी खोलेर ठग्नेहरूको क्रम जारी रहेको छ र प्रत्यक्ष तपाईँहरूसँग सरोकार राख्ने विषय भएको भएर धेरै युवाहरू तपाईँहरूको माझ उजुरी दिन पनि आइरहेका छन् प्रहरी प्रशासनसँग। अब यो समृद्धि बोर्डले करिब 500 जना युवाहरूलाई ठगेको विषयमा यहाँहरूलाई उजुरी दिन आउनु भएको छ। युवाहरू आउनुभएको यो केस ठगीमा हाम्रो वृद्ध माली गाउँले एकजना मान्छे पक्राउ गरेको छ, दिपबहादुर गुरुङ, र हामीसँग 180 जना जति पीडितहरू आउनुभएको हुन्छ डायरी लिएर, र टोटल 4,98,000 ठगी भएको छ भन्ने डायरीमा छ। र हामीले एकजना मान्छेलाई नियन्त्रण लिएर अनुसन्धान गरिरहेको छौँ र केही सञ्चालकहरू फरार हुनु। अब यसको प्रमुख सञ्चालक रहेछन् जो सञ्जीव लामिछाने भनिने, जसको वास्तविक नाम त्यो नभएर धादिङ पण्डित पौवा निवासी रमेश बैलकोठी रहेछन्। उनी चाहिँ त्यहाँको प्रमुख व्यक्ति भएको र मेन पैसा लिएर उनी नै सम्पर्कविहीन भएको त्यो पीडितहरूको गुनासो रहेको छ। तपाईँले बताएअनुसार मालीगाउँमा जो अहिले प्रहरी अनुसन्धानमा रहेका छन् त्यो व्यक्ति चाहिँ एउटा एजेन्टको रूपमा मात्र काम गरेको भनेर उहाँहरूले हामीलाई बताउनु भएको थियो। अब प्रहरी प्रशासनले कसरी अनुसन्धान गरिरहेको छ? होइन, उहाँहरू कस्तो मेन पावर हो के हो भन्ने कुरो नगरिकन पैसा चाहिँ दिइहाल्नुहुन्छ र पछि ठगियो भनेर आउनुहुन्छ एउटा कुरो। र अब हामीले उहाँहरूले सूचना दिइसकेपछि तत्काल पक्राउ गरेको हुन्थ्यो अफिसमा गएर, र अरू मान्छेको पनि हामी तदारुकता साथ खोजी गरिरहेको अवस्था हो। अन्यको पनि खोजी कार्य रहेको छ भनेर यहाँले जानकारी गराउनुभयो। अब वैदेशिक रोजगारीको प्रलोभनमा पर्नु पनि एक किसिमले स्वाभाविक जस्तो लागेको छ, किनकि धेरै पढे लेखेका युवाहरू छन्, देशभित्र रोजगारी छैन, केही सुखको सपनाहरू देखेर भए पनि पारिवारिक जिम्मेवारी वहन गर्नको लागि भए पनि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यात्मक परिस्थिति रहेको छ। तर यसरी विभिन्न नाममा खुलेका यी कम्पनीहरूको नियामक निकाय त सम्बन्धित सरोकार राख्ने अन्य निकाय पनि होला, तर तपाईँहरूले यसरी ठगिने क्रम छ भनेर सम्बन्धित अन्य निकायहरूसँग चाहिँ कतिको समन्वय गरिरहनु भएको छ? यो अब यो केसमा पनि सूचना नआइकन थाहा हुँदैन। मान्छे फरार भइसकेपछि सूचना आएको हो र हामीहरूले तत्काल छापा हानेर जो मान्छेहरू काम गरिरहेको थियो तिनीहरूलाई नियन्त्रणमा पनि लिएका हौँ। उहाँहरूको सहयोगकै लागि हामी बसेका हौँ, तर सूचना समयमा दिनुभएको भए सबै नियन्त्रणमा आउँथे। हामीलाई सूचना पनि अलिक ढिलो आयो, जोगाड्यो, तर अब भागेर कहाँ जान्छन् र हामी सबै मान्छेलाई नियन्त्रणमा लिन्छौँ। अब तपाईँले बडो विश्वासको साथ भनिरहनु भएको छ सम्भवतः धेरै वैदेशिक रोजगारीको सिलसिलामा ठगिएका ती युवाहरूले टेलिभिजन हेर्दै हुनुहुन्छ भने एक किसिमको आशा पनि पलाउँछ होला उहाँहरूलाई कि भागेर कहाँ जान्छन् र सबैजनालाई हामी प्रहरी नियन्त्रणमा लिएर आउनेछौँ, अनुसन्धान जारी रहेको छ भनेर। धेरै केसहरू त हामीले नै तपाईँहरूलाई बताइरहेका छौँ र तपाईँहरूसँग पनि उजुरी गर्नको लागि धेरै युवाहरू ठगिएको गुनासो लिएर पुग्नु भएको छ। तर त्यो ठगिने क्रम चाहिँ युवाहरूको जारी रहेको छ। ठग्ने व्यक्तिहरू चाहिँ अहिलेसम्म न्यून मात्रामा मात्र सम्पर्कमा आएका छन् अथवा प्रहरी अनुसन्धानको घेरामा आएका छन्। धेरै भने अहिले लुकेर छिपेर हिँडिरहेको अवस्था रहेको छ। अब यसलाई नियन्त्रण गर्नको लागि तपाईँहरूले अझ चुस्त दुरुस्त छिटो छरितो रूपले ती ठग्ने व्यक्तिहरूलाई कानुनी संयन्त्रमा लिएर आउनको लागि चाहिँ के कस्तो पहल गर्नु पर्ला? अनि सबभन्दा पछि सूचनाको कुरो हो। अब मान्छे भागिसकेपछि आएको सूचना पछि केही डिले त हुने नै भयो। अब हामीले धेरै केसहरू तपाईँहरूलाई थाहा छैन होला, धेरै वैदेशिक रोजगारको केसहरू पक्राउ गरेर हामीले अदालतसँग पेश गरेको अवस्था छ। र यो पनि हामीसँग जारी आइसकेको सूचना आइसकेको, अब केही ढिलो हुनसक्छ भागिसकेको मान्छेको लागि, तर हामी तदारुकताका साथ अनुसन्धान गरिरहेको छौँ, खोजी गरिरहेको अवस्था हो। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद एसपी साहब यहाँलाई। हस्, थ्याङ्क यू। यति बेला हामीसँग जोडिनु भएको थियो महानगर प्रहरी परिषद टेकुका प्रवक्ता एसपी रमेश बस्नेत
र उहाँले बताएअनुसार ठग्ने व्यक्तिहरू कहाँ नै जानुहुन्छ होला, सीमित समय लुकेर बस्नुहुन्छ होला, तर उहाँहरूको पनि आफ्नो जीविकोपार्जनको गर्नको लागि कहीँ न कतै त उहाँहरू आउनुहुन्छ। त्यो समयमा प्रहरीले भने आफ्नो अनुसन्धानलाई जारी राखेको छ र प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिनेछ भन्ने एक किसिमको अपेक्षा जगाउनु भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र कुनै पनि समस्यामा रहनु भएको छ, गुनासो रहेको छ भने तपाईहरूले हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 1660 011 2424 98 015 72424 98 84 011 037 मा। यी नम्बरहरूमा तपाईले सम्पर्क गर्दा पैसा लाग्ने छैन र कुनै पनि समयमा तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो हेल्प डेस्क तपाईहरूको लागि खुल्ला रहनेछ। यस्तै देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको तपाईँ पहुँचमा हुनुहुन्छ भने इन्टरनेटको सदुपयोग गर्दै आफ्नो समस्या र गुनासो हामीलाई भाइबर, व्हाट्सएप र यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि राख्न सक्नुहुनेछ। नेपालभित्रै हुनुहुन्छ र तपाईँलाई पाएक पर्छ भने काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ भने तपाईँहरू हाम्रो कार्यालय पानी पोखरीमा प्रत्यक्ष रूपमा आएर पनि आफ्नो गुनासो हामीसँग राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसम्म यहाँहरूको गुनासो र समस्यालाई पुर्याइरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।